नमस्कार सबैलाई स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा र आज म तपाईँहरूको अगाडिको कमेन्टहरू हेरेर तपाईँहरूको डेट अफ बर्थ अनि टाइम अफ बर्थ र प्लेस अफ बर्थ छोडिएको कमेन्टहरूको आधारमा तपाईँहरूको कुण्डली एनालाइसिस गर्न गइरहेको छु ओके यसैबिच तपाईँहरू पनि आफ्नो बारेमा जान्न चाहनुहुन्छ भनेदेखि कमेन्टमा तपाईँले आफ्नो डेट अफ बर्थ टाइम अफ बर्थ र प्लेस अफ बर्थ सहित कुनै प्रश्नहरू छन् भने छोड्न सक्नुहुन्छ यहाँभन्दा अगाडिको कमेन्टर हुनुहुन्छ प्रणिस आचार्यजी हुनुहुन्छ दाई मेरो नि हेरिदिनु म पर्यो अल ओभर टु थाउजन्ड फिफ्टी फाइभ आठ महिना छब्बिस गति दिनुभएको छ सिन्धुले मर्निङ खोला फोन एराउन्ड चार तिस बजे एएम भन्नुभएको छ कि उहाँले दिनुभएको छ सबैभन्दा बढी सक्सेस केमा पाउँछु त्यो पनि भनिदिनु पऱ्यो भन्नुभएको छ ओके तपाईँको जन्मकुण्डली हेर्नु पर्दाखेरि दुई हजार पचपन्न साल आठ महिना छब्बिस गति बिहान चार तिस बजेको टाइम दिनुभएको छ है तपाईँ दिनुभएको जन्म अनुसार तपाईँको सामान्य विवरणतर्फ जाउँ तपाईँको राशि देखिरहेको छ शा, वृश्चिक सरी कन्या राशि देखिरहेको छ र त्यसै गरेर तपाईँको स्वामी भनेको बुध ग्रह हुन्छ र तपाईँको जन्म रहेछ ओके कृष्ण पक्षको नवमी तिथि शनिबारको दिनको जन्म रहेछ होइन त्यसै गरेर तपाईँको लग्नको अवस्था छब्बिस डिग्री पचास मिनट विशाखा नक्षत्रको तृतीय चरणमा उदय भएको देखिन्छ है तुला लग्नको जातक हुनुहुन्छ तपाईँ र त्यसै गरेर तुला लग्नको अनि लग्नेश भनेको तपाईँको ग्रह तृतीय स्थानमा गएर बसिरहेको छ ओके तपाईँको शुक्र ग्रह एकदम पोजिटिभ अवस्थामा चाहिँ देख्न सकिन्छ एनि वे anyway, तपाईँको लग्नेश पनि हो शुक्र ग्रह तीर्थीय स्थानमा गएर बस्नु धनु राशिमा छ डिग्रीमा गएर बसिरहेको छ र त्यसै गरेर तपाईँको नवम कुण्डली चेक गर्नु पर्दाखेरि शुक्रको स्थिति सोग्री अवस्थामा छ वृशिराशिमा गएर बसिरहेको छ आफ्नो पराक्रमले आफ्नो इफोर्टले कमाउने होइन भन्ने कुराहरू देखिन्छ र त्यसै गरेर तपाईँको द्वितीय स्थानमा सूर्य बुधसँग क कौ, कन्जक्ट भएर बसिरहेको छ र यसै गरेर वृश्चिक राशिको सूर्य र बुध पनि हो र सूर्य ग्रहले लिडिङ गरिरहेको छ यो एघारौँ स्थानको स्थानको स्वामी धनस्थानमा गरेर बस्दा तपाईँले जहाँथिम लगानी गर्नुहुन्छ इन्भेस्ट गर्नुहुन्छ त्यहाँबाट एकदमै लाभ मिल्ने खालको कुरा देखिन्छ बाह्रौँ स्थानको चन्द्रमङ्गल तपाईँले खास गरेर बाहिरतिर घरभन्दा टाढा रहेर तपाईँले बिजनेस स्टार्ट गर्नुभयो भनेदेखि तपाईँको बिजनेसबाट सफल हुने खालको तपाईँको कुण्डली देखिरहेको छ ओके पार्टनरसिप तपाईँको लागि पटक्कै दिँदैन तपाईँले एक्लै कारोबार गर्नुभयो भनेदेखि एकदमै राम्रो हुने कुराहरू चाहिँ कुण्डलीमा देखिरहेको छ रहीं तो को आम... राहु जुन चाहिँ एघारौँ स्थानमा सिंह राशिको राहु हो तपाईँको लागि यो स्पेसल्ली पिङ्क कलरका कुराहरू चाहिँ एकदम राम्रो देखिन्छ भनेदेखि प्लस तपाईँको मेडिकल सेक्टरहरू पनि राम्रो हुने भन्ने कुराहरू देखिरहेको छ पेटसँग रिलेटेड अलिकति प्रब्लमहरू क्रिएट भइरहेको हुन्छ ग्यासेस प्रब्लम अथवा कुनै न कुनै प्रकारको प्रब्लमहरू पेटमा आइराख्ने खालको अवस्थाहरू चाहिँ देखिन्छ है र त्यसै गरेर तपाईँको यो फ्यामिलीको हाउसमा ग्रहको दृष्टि परिरहेको छ यसले चाहिँ के गर्छ भनेदेखि टाढा नै बस्नुपर्ने यो लग्न पनि हो तपाईँको र त्यसै गरेर शनिले फोर्थ हाउसमा चाहिँ दृष्टि दिएको कारणले अनि प्लस तपाईँको चाहिँ फ्यामिलीभित्र कुनै न कुनै मेम्बरहरू बिरामी भइराख्ने अथवा चाहिँ फ्यामिलीभित्रको प्रब्लमहरू चाहिँ देखाइरहेको हुन्छ केही न केही र तपाईँको बृहस्पति र केतुको कन्जक्सन फिफ्थ हाउसमा यो कुम्भ राशिको केतु हो है र कुम्भ राशिको केतु एक डिग्रीको केतु छ र केतुको यो चाहिँ एक डिग्रीको केतु धनिष्ठा नक्षत्रको तृतीय चरणमा चाहिँ उदय भएको रहेछ ओके तपाईँको चाहिँ धन कमाउने युगहरू एकदम राम्रो छ जियोस् तपाईँले चाहिँ कमाउने खालकै कुराहरू हुन्छ अलिकति बढी कन्फ्युजन तपाईँको लागि चाहिँ आइरहेको हुन्छ यो बृहस्पति र केतु बृहस्पति पनि अलिकति पोजिटिभ अवस्थामा छैन साइन अनुसार र गुरु र यो केतुको कन्जक्सनमा अलिकति के प्रब्लम क्रिएट गराउने भयो भनेदेखि थोरै तपाईँको लागि सजेसनहरू त्यति धेरै राम्रो नमिल्ने थोरै चञ्चल नेचरको तपाईँहरूलाई चाहिँ बनाइदिइरहेको हुन्छ है तपाईँले चाहिँ धेरै कुराहरू सोच्ने र त्यसै गरेर चाहिँ कन्फ्युजन डिलेमा अलिकति बढी आउने खालको कुराहरू चाहिँ देखाइरहेको हुन्छ र वैवाहिक जीवनमा थोरै प्रब्लम आउँछ तपाईँले चाहिँ खास गरेर एजको ट्वेन्टी सिक्स क्रस गरे पछाडि थर्टी टूभित्र तपाईँले विवाह गर्नुपर्ने कुराहरू चाहिँ देखिरहेको छ तपाईँको उसअ अनुसार तर अहिलेको समय हेर्नु पर्दा विंशोत्तरीमा राहु चलिरहेको रहेछ राहुमा अहिले बृहस्पति ओके राहुमा बृहस्पति नै चलिरहेको रहेछ रिलेसनसिपका कुराहरू आउँछ नि यो टाइममा तपाईँको तपाईँको रिलेसनसिपको कुराहरू चलिरहेको हुन्छ होइन कुनै अफेयरहरूको कुराहरू रिलेसनसिपको कुराहरू प्लस अहिले चाहिँ अलिकति बढी सोसाइटीहरू अथवा चाहिँ कुनै नयाँ सर्कलहरू बन्ने फ्रेन्ड सर्कलहरू चाहिँ राम्रो हुने नयाँ व्यक्तिहरूसँग चाहिँ भेटघाट हुने भन्ने कुराहरू चाहिँ देखिरहेको हुन्छ अर्को कुरा अलिकति तपाईँलाई थोरै घमण्ड बढ्ने खालको टाइम अभिमान बढ्ने टाइम चाहिँ अहिले देखिरहेको छ इगो अलिकति बढी हुन्छ त्यसलाई अलिकति कन्ट्रोल गर्नुहोला दुई हजार अठहत्तर साल दुई महिना एघार गतिसम्मको समयमा राहुमा बृहस्पति चलिरहेको छ अनि पढाइमा थोरै प्रब्लमहरू आउने खालको चाहिँ टाइम अहिले देखिरहेको छ पढाइमा थोरै बढी फोकस गर्नु होला र त्यसै गरेर तपाईँले ओके लगभग तपाईँको चाहिँ ठिकै छ चा, तपाईँको लागि पोजिटिभ कलर भनेको वाइट कलर पोजिटिभ छ र मेन कुरो तपाईँले बिजनेसतिर हात हाल्दाखेरि राम्रो हुने खालको देखिन्छ चा, तपाईँ चाहिँ बोलीले अरूलाई चाहिँ प्रभाव पार्न सक्ने खालको क्षमता पनि तपाईँमा देखिरहेको छ ओके यसै गरेर म अर्को चाहिँ पढ्न चाहन्छु अर्को चाहिँ हुनुहुन्छ चा, यहाँ नरेन्द्र चापागाईजी हुनुहुन्छ है ओके उहाँले चाहिँ लेख्नु भएको छ दुई हजार चौन्न साल एघार महिना आठ गते पाँच तिस बजे बेलुकाको दिनुभएको छ भारतको अरुणचल प्रदेशको इटानगरमा वैदेशिक शिक्षा अनि उही रोजगार गर्न मन तर कुन देशमा राम्रो होला नहोला भनेर दोधार भइरहेको छ युके डेनमार्कतिर गर्दा कस्तो होला गुरु भनिदिनुहोस् न वा अरू कुनै देश भनिदिनुहोस् न जापान पहिले गर्दा रिजेक्ट भएको हो ओभरअल भनिदिनुहोस् ओके जापान रिजेक्ट भएको रहेछ है ओके जापान चाहिँ तपाईँको यो पूर्वतिरको डिरेक्सनमा पर्छ वेल तपाईँले दिनुभएको सम्पूर्ण विवरण अनुसार चाहिँ मैले के देखिरहेको छु भनेदेखि तपाईँको राशि चाहिँ यहाँ देखिरहेको छ वृश्चिक राशि नै देखिरहेको छ र ज्येष्ठ नक्षत्रको पहिलो चरण सत्र डिग्रीमा चाहिँ तपाईँको जन्म भएको देखिन्छ है बेलुका पाँच बजेर तिस बिजे तिस मिनटको जन्ममा र त्यसै गरेर तपाईँको लग्न छ सिंह राशिको लग्न बाह्र डिग्री छेपन्न मिनट मगा नक्षत्रमा चाहिँ उदय भइरहेको रहेछ लग्नमा राहु सिंह राशिको लाहु अलिकति एकरो स्वभाव चाहिँ हुन्छ जो कोहीसँग चाहिँ अलिकति झुक्न नजान्ने खालको स्वभाव तपाईँको हुन्छ सोसाइ यो सोसियल मिडियाहरू अथवा यो कुनै पनि सोसाइटीका कुराहरूमा चाहिँ अलिकति अगाडि रहने होइन तपाईँको चाहिँ यो टेक्निकल फिल्डहरूमा चाहिँ नेटवर्क राम्रो हुने भन्ने कुराहरू चाहिँ अलिकति बढी देखिन्छ यो तपाईँको चाहिँ लगभग चार पाँचवटा पाँचवटा ग्रह रहेछन् सप्तम स्थानमा सूर्य बुध मङ्गल अनि त्यसै गरेर बृहस्पति ग्रह अनि केतु ग्रह सप्तम स्थानमा गएर बसिरहेको छ ओके सूर्य ग्रह छ यसले तपाईँको लग्नेश भयो सूर्य ग्रह अनि प्लस तपाईँको बुध ग्रह भनेको चाहिँ द्वितीय र एघारौँ स्थानको स्वामी सेभेन्थ हाउसमा ओके यसले एउटा कुरा के पोइन्ट गर्यो भनेदेखि तपाईँको विवाह पछाडि चाहिँ तपाईँको अर्निङको कुराहरू चाहिँ विवाहसँग कनेक्टेड भएको कुराहरू देखाइरहेको छ तपाईँले विवाह गरिसके पछाडि तपाईँको चाहिँ जुन चाहिँ अर्न छ चा, होइन आम्दानी छ त्यो बढ्दै जाने र त्यसै गरेर रा, राम्रो धनी परिवारमा विवाह हुने कुराहरू पनि सङ्केत गर्छ सूर्य र मङ्गलको कन्जक्सन छ मङ्गलले तपाईँको कुण्डलीमा चाहिँ लिडिङ गरिरहेको छ ओके मङ्गल तपाईँको एकदम पोजिटिभ पनि हो यहाँबाट पनि तपाईँको भाग्यवृद्धि हुने कुरा ओके मेन कुरा त तपाईँले विवाह पछाडि नै तपाईँको भाग्यदायी हुने खालको कुरा देखियो र पेटमा एकदम प्रब्लम आउँछ पेटमा चाहिँ तपाईँले पानी बढी पिउने गर्नुहोस् शरीरमा चाहिँ अलिकति स्टोनहरू देखा पर्ने अथवा चाहिँ कुनै सर्जरीहरू गर्नुपर्ने यस्तो खालको अवस्थाहरू आउँछ तपाईँको हेल्थमा एकदम विशेष ख्याल गर्नु होला सपना देखेर झस्किने सपनामा सर्पहरू आउने होइन अलिकति डराउने खालको नेचर हुन्छ तपाईँको रातिमा थोरै झस्किने खालको नेचर हुन्छ र तपाईँको चाहिँ विदेशको कुरा गर्नु दा पूर्वको दिशा ओके पूर्वको दिशा तपाईँको लागि ठिकै हो हुन तर तपाईँको ओके okay. उत्तर पश्चिमतिरको दिशाहरू तपाईँको लागि राम्रो okay. देखिरहेको छ ओके डेनमार्कको कुरा गर्नुभएको थियो यो उत्तर पश्चिमतिर नै पर्छ होला मेबी यो दिशाहरू तपाईँको लागि राम्रो छ क्यानाडाहरू भयो नर्वे भयो अनि त्यसै गरेर नर्थ अमेरिकाहरू भयो होइन त्यसै गरेर युरोपियन कन्ट्रीहरूमा पनि नर्थन साइडतिरहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुने देखिन्छ अहिलेको महादशा तपाईँको विचार गर्नुपर्दा भीमसोत्तरी महादशामा अहिले केतुको महादशा र बुधको अन्त दशा रहेछ दुई हजार सतहत्तर साल आठ महिना तिन गतेसम्म र यति बेलाको टाइममा तपाईँको के अरे तपाईँको चाहिँ जुन बुध केतुमा बुध चलिरहेको छ केतुको महादशा सप्तम स्थानमा बुध पनि सप्तम स्थानमा बुध ग्रह ओके okay, तपाईँको चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो आउने धनहरू चाहिँ अलिकति समस्याहरू आउने भन्ने कुराहरू चाहिँ देखिरहेको समय हो यति बेलाको नियरली तपाईँको चाहिँ लगभग साउन्ड भदौभन्दा पछाडिको समय तपाईँको लागि राम्रो हुन्छ त्यस पछाडि मात्रै तपाईँले एप्लाई गर्नु होला है सब साउन अथवा भदौभन्दा अगाडि तपाईँले एप्लाई नगर्नुहोस् त्योभन्दा पछाडि एप्लाई गर्नुभयो भने तपाईँको लागि वेस्टर्न नर्थ वेस्ट कन्ट्रीहरू तपाईँको लागि राम्रो देखिन्छ ओके तपाईँको लागि पोजिटिभ कलर रेड कलर सबैभन्दा पोजिटिभ छ रेड कलरलाई एकदम धेरै फोकस गर्नु होला र त्यसै गरेर यल्लो कलर पनि तपाईँको को लागि राम्रो देखिन्छ ओके दर्शक बहिनीहरू तपाईँले यदि भिडियो हेरिराख्नु भएको छ भनेदेखि हामीलाई सब्सक्राइब गर्नुहोला र त्यसै गरेर यसमा सब्सक्राइबहरू ग्रोइङ गर्नका लागि एकदमै धेरै हेल्प गर्नुहोला अरूहरूलाई पनि भिडियोहरू सजेस्ट गर्नुहोला च्यानललाई सजेस्ट गर्नुहोला